नमस्ते, म रुपेश आचार्य तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। मैले तपाईको लागि यस भिडियोमा लिएर आएको छु बीबीएस थर्ड इयरको फाइनान्शियल म्यानेजमेन्ट फाइनान्सको कस्ट अफ क्यापिटल भन्ने एउटा च्याप्टर छ। त्यस च्याप्टरको एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्ने एउटा मेथडको बारेमा म तपाईलाई सिकाउने छु हैन। कसरी कस्ट अफ क्यापिटलको न्युमेरिकल प्रब्लम सल्भ गर्ने भन्ने एउटा मेथड तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसकारण तपाई यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। म तपाईलाई यसको कस्ट अफ क्यापिटल जुन हाम्रो टियुको फाइनल एक्जाममा 10 मार्क्सको एउटा न्युमेरिकल प्रब्लम सोध्ने गरिन्छ र त्यसको सोलुसन कसरी गर्ने भन्ने बारेमा म तपाईलाई यस भिडियोमा सिकाउने छु। तपाई यस भिडियोको स्क्रिनमा देखिरहनु भएको छ। मैले क्वेशन प्रोभाइड गरेको छु। क्वेशन तपाईले हेर्नु होला हैन। क्वेशन चाहिँ 2076 हैन। टियुले चाहिँ 2076 क्वेशन नम्बर 15 मा सोधेको छ। यो चाहिँ 4 सालका स्टुडेन्टको लागि सोधिएको थियो। 2076 क्वेशन नम्बर 15 हेर्नु होला। तपाईले यस भिडियोको स्क्रिनमा पनि देखिरहनु भएको छ अथवा तपाई यस क्वेशनलाई आफ्नो ओल्ड इज गोल्डमा पनि हेर्न सक्नुहुनेछ। 2076 क्वेशन नम्बर 15। अब त्यो क्वेशनमा हामीलाई एउटा ब्यालेन्स सिट तयार पारेर दिइएको छ। त्यसपछि त्यसगरी हामीलाई यो क्वेशनमा हामीलाई सोधेको के हो भन्नुहुन्छ भने एमा सोधेको छ क्याल्कुलेट द कस्ट अफ इच स्पेसिफिक सोर्सेस अफ लङ टर्म फाइनान्सिङ। लङ टर्म फाइनान्सिङ भित्र हामीलाई हेर्नुस् त्यहाँ दिएको छ एउटा लङ टर्म डेब्ट अर्को इक्विटी दिएको छ। हामीलाई चाहिँ यसको अब लङ टर्म डेब्ट भन्दाखेरि चाहिँ एउटा यसले आफ्टर ट्याक्स कस्ट अफ डेब्ट केडिटी सोधेको हो। अर्को इक्विटी भन्छ त्यो भनेको कस्ट अफ इक्विटी सोधेको है। एमा चाहिँ केडिटी र कस्ट अफ इक्विटी केएस हामीलाई सोधेको छ। अनि बीमा सोधेको छ क्याल्कुलेट द कम्पनीज आफ्टर ट्याक्स वेटेड एभरेज कस्ट अफ क्यापिटल। वेटेड एभरेज कस्ट अफ क्यापिटल हामीलाई बीमा सोधेको हो। त्यसैगरी सीमा सोधेको छ ब्रिफली डिस्क्राइब द युजेस अफ वेटेड एभरेज कस्ट अफ क्यापिटल। वेटेड एभरेज कस्ट अफ क्यापिटलको युजेस त्यसको प्रयोग के छ भनेर हामीलाई थ्योरीमा सोधेको छ। म यस सीको चाहिँ म सल्भ तपाईलाई देखाउँदिन किन भन्दाखेरि यो सीको चाहिँ थ्योरी हो। तपाई आफ्नो बुक टेक्स्ट बुक आफै सेल्फ स्टडी गर्नु होला भन्न चाहे। म तपाईलाई चाहिँ ए र बी मा सोधिएको यस न्युमेरिकल प्रब्लमको सोलुसनको बारेमा सिकाउने छु। म चाहिँ तपाईलाई ए र बी को सोलुसन सिकाउने छु। अब भने म तपाईलाई यस क्वेशनको सोलुसन तर्फ लिएर जाँदैछु र सोलुसनमा लिएर जानुभन्दा पहिले यदि तपाईले मेरो यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो यस च्यानललाई अहिले नै सब्स्क्राइब गरेर बेल आइकन दबाउनु होला। यदि तपाईले सब्स्क्राइब गरिसकेर बेल आइकन थिच्नुभयो भने मैले जति पनि नयाँ भिडियो हैन यस्तै जति पनि नयाँ भिडियो अपलोड गर्नेछु त्यसको नोटिफिकेसन तपाईलाई डाइरेक्टली सबैभन्दा पहिले उपलब्ध हुनेछ र तपाईले अन्य मेरा भिडियो पनि हेर्न पाउनु हुनेछ। यसका लागि तपाईले अहिले नै मेरो यस च्यानललाई सब्स्क्राइब गरेर त्यो घण्टीलाई पनि दबाउनु पर्ने हुन्छ। अब भने म तपाईलाई यस क्वेशनको सोलुसन तर्फ लिएर जाँदै छु। सोलुसन हेर्नु होला। फर्स्टमा चाहिँ गिभन भनेर हामीले सार्नु पर्ने हुन्छ। हामीलाई गिभनमा के दिएको छ भन्ने कुराहरू हो। हामीलाई दिएको छ एक्सपेक्टेड डिभिडेन्ड D1 जसलाई D1 ले डिनोट अथवा इन्डिकेट गरिन्छ। एक्सपेक्टेड डिभिडेन्ड हैन। कोही चाहिँ नेक्स्ट इयरको डिभिडेन्ड, कमिङ डिभिडेन्ड हैन। त्यसैगरी सब्सिक्वेन्ट डिभिडेन्ड, इयर इन डिभिडेन्ड यसलाई चाहिँ हाम्रो एक्सपेक्टेड डिभिडेन्ड मानिन्छ D1। अर्को हुन्छ D0। D0 चाहिँ पास्ट डिभिडेन्ड, लास्ट इयरको डिभिडेन्ड, करेन्ट डिभिडेन्ड, जस्ट पेड डिभिडेन्ड भनेर दिएको हुन्छ जसलाई D0 मानिन्छ। यदि D0 दिएको अवस्थामा हामीले D1 मा कन्भर्ट गर्दाखेरि त्यो D0 लाई इन्टु 1 प्लस ग्रोथ रेटले मल्टिपल गर्यो भने है D1 इज इक्वल टु D0 इन्टु 1 प्लस G ले मल्टिपल गर्यो भने हाम्रो D1 निस्कने गर्दछ। यो क्वेशनमा चाहिँ हामीलाई एक्सपेक्टेड डिभिडेन्ड D1 एक्सपेक्टेड डिभिडेन्ड दिएकै थियो D1 कति RS 30। अर्को हामीलाई कन्स्ट्यान्ट ग्रोथ रेट हामीलाई दिएको छ जसलाई D ले इन्डिकेट गरेको छु जसलाई जुन हामीलाई 5% दिएको छ 0.05।
अर्को करेन्ट प्राइस पर सेयर भनेको चाहिँ P0 है। करेन्ट प्राइस पर सेयर भनेको P0, एक्सपेक्टेड करेन्ट प्राइस भनेको P1 है। अब करेन्ट प्राइस पर सेयर, मार्केट प्राइस पर सेयर भन्यो भने त्यसलाई P0 मान्नुपर्ने हुन्छ, जुन हामीलाई RS 300 दिएको छ। अर्को हामीलाई बिफोर ट्याक्स कस्ट अफ डेब्ट है, बिफोर ट्याक्स कस्ट अफ डेब्ट, जसलाई हामीले केडी भन्ने गर्छौँ। हामीलाई केडी चाहिँ हामीलाई 10% दिएको छ, जसलाई डेसिमलमा कन्भर्ट गर्दाखेरि 0.10 हुने गर्दछ। त्यसै गरी अर्को हामीलाई मार्जिनल ट्याक्स रेट है, टी दिएको छ 40%, डेसिमलमा कन्भर्ट गर्नु पर्यो भने 0.40 हुने गर्दछ। अनि हामीलाई एमा सोधेको क्याल्कुलेट आफ्टर ट्याक्स कस्ट अफ डेब्ट, केडीटी, टी भनेर थप्यो भने त्यो आफ्टर ट्याक्स हुन्छ। यदि टी छैन, केडी मात्र छ भने बिफोर ट्याक्स हुने गर्दछ। अब हामीले चाहिँ क्याल्कुलेट गर्नुपर्ने चाहिँ आफ्टर ट्याक्स नै हुन्छ जहिले पनि, त्यसैले केडीटी सोधेको छ। अर्को एन्ड कस्ट अफ इक्विटी, एउटा हुन्छ इन्टर्नल इक्विटी, अर्को हुन्छ एक्सटर्नल इक्विटी। यो क्वेसनमा चाहिँ हामीलाई केही पनि भनेको छैन हैन। त्यसैले मैले चाहिँ अब केएस भनेको चाहिँ अब इन्टर्नलै मानेर सल्भ गर्नेछु। त्यसै गरी केडीटीको फर्मुला हुन्छ है, यो चाहिँ सेलिङ जस्तो म्याचुरिटी पिरियड दिएन हैन, म्याचुरिटी पिरियड दिएको छैन। त्यसै गरी सेलिङ एट पार भन्छ हैन, सेलिङ एट पार भन्छ भने त्यस्तो अवस्थामा हाम्रो केडीटी निकाल्ने फर्मुला हुन्छ केडी इन्टु 1 माइनस टी। केडीटी इज इक्वल टु हुन्छ केडी इन्टु 1 माइनस टी। यो चाहिँ म्याचुरिटी पिरियड नदिएको अवस्थामा यो फर्मुला युज हुन्छ, जुन सेलिङ एट पारको अवस्थामा। त्यसैले मैले यो फर्मुला लगाएँ केडी इज इक्वल टु 1 माइनस टी। हामीलाई केडी भनेको 10% दिएकै छ क्वेसनमा, अनि इन्टु 1 माइनस टी भनेको डेसिबलमा कन्भर्ट गरेर राख्नुपर्ने हुन्छ 0.40। अब तपाईँ यसलाई क्याल्कुलेट गर्नुभयो भने यसको 6% एन्सर आउँछ है त। केडीटी आफ्टर ट्याक्स कस्ट अफ डेब्ट कति रहेछ भन्दाखेरि 6% यसको एन्सर हो। त्यसै गरी अर्को हामीलाई कस्ट अफ इक्विटी पनि सोधेको थियो। कस्ट अफ इक्विटीको पनि फर्मुला मैले राखेको छु D1 डिभाइड P0 प्लस G, D1 डिभाइड P0 प्लस जी भनेर चाहिँ मैले यसको यो राखेको छु। यो चाहिँ इन्टर्नल इक्विटीको लागि यो फर्मुला युज हुने गर्दछ है। इन्टर्नल इक्विटी मानेको हुनाले मैले चाहिँ के यो कस्ट अफ इक्विटी केएस इज इक्वल टु D1 डिभाइड P0 प्लस जी गरेर चाहिँ यो फर्मुलामा राख्नु होला। अब हामीलाई D1 दिएकै छ 30 अनि P0 पनि दिएकै छ 300, त्यसै गरी प्लस 0.05 है, डेसिमलमा कन्भर्ट गरेर त्यो हामीलाई जी हामीले चाहिँ जहिले पनि डेसिमलमा कन्भर्ट गरेर राख्नुपर्ने हुन्छ। 30 डिभाइड 300 प्लस 0.05 गरेर यसलाई क्याल्कुलेट गर्नुभयो भने यो डेसिमलमा आउँछ 0.15, पर्सेन्टेजमा राख्नु पर्यो भने इन्टु 100 गर्नु होला 15%। यसरी हाम्रो कस्ट अफ इक्विटी कति आएको छ भन्दाखेरि 15% एन्सर आएको छ। यो हामीलाई क्वेसनको एमा सोधेको प्रश्नको उत्तर हो है त। त्यसै गरी यस प्रश्नको बीमा हामीलाई सोधेको छ क्याल्कुलेसन अफ वेटेड एभरेज कस्ट अफ क्यापिटल। यसले चाहिँ आफ्टर ट्याक्सको सोधेको है। यसले हामीले वेटेड एभरेज कस्ट अफ क्यापिटल आफ्टर ट्याक्सको सोधेको छ। एउटै हो हैन। यसै फर्मेट यस्तो किसिमको हुने गर्दछ। हेर्नु होला, सोर्सेस भनेको लङ टर्म फाइनान्सिङलाई हामीले राख्नुपर्ने हुन्छ सोर्सेसभित्र, जसमा चाहिँ इक्विटी हुन्छ हैन, इन्टर्नल एक्सटर्नल पनि हुन्छ। यसमा चाहिँ इन्टर्नल एक्सटर्नल केही पनि थिएन, त्यसैले इन्टर्नल नै माने हैन इक्विटी। अर्को हुन्छ प्रिफरेड स्टक हामीलाई दिएको छैन त्यसैले राखेन। अर्को हुन्छ लङ टर्म डेब्ट है, डेब्ट अथवा लङ टर्म डेब्ट, बोन्ड, डिबेन्चर यस्ता कुराहरू यसमा आउने गर्छ। यसमा हामीलाई लङ टर्म डेब्ट दिएको छ, इक्विटी दिएको छ, लङ टर्म डेब्ट दिएको छ। सोर्सेसमा त्यो राख्नुस्। एमाउन्ट भनेको हामीलाई क्वेसनको ब्यालेन्स सिटमा दिएको छ। हेर्नु होला, इक्विटी 6 लाख, लङ टर्म डेब्ट 4 लाख। वेट भनेको यो एमाउन्टको वेट भनेको यो इक्विटी र लङ टर्म डेब्टको एमाउन्ट टोटल कति हुन्छ 10 लाख हुन्छ। अब इक्विटीको वेट निकाल्दाखेरि 6 लाख डिभाइड 10 लाख गर्नुभयो भने 0.6 आउँछ है त। यो चाहिँ वेट भन्न खोजेको हो। यो टोटल एमाउन्टलाई है, यो चाहिँ टोटल एमाउन्टले भाग गर्नुपर्छ। इक्विटीको 6 लाख छ, 6 लाख डिभाइड 10 लाख गर्नुभयो भने 0.6 आउँछ। त्यसै गरी लङ टर्म डेब्टको वेट हुन्छ 4 लाख डिभाइड 10 लाख गर्नुभयो भने 0.4 आउँछ। यसरी हाम्रो वेट आएको छ। अर्को कम्पोनेन्ट कस्ट भनेको जुन हामीले निकालेका हुन्छौँ ए नम्बरमा आफ्टर ट्याक्स कस्ट अफ डेब्टको है, आफ्टर ट्याक्स कस्ट अफ डेब्ट केडीटीको लङ टर्म डेब्ट भन्न खोजेको हो। त्यसै गरी अर्को कस्ट अफ इक्विटी एउटा इक्विटीको कम्पोनेन्ट कस्ट के हुन्छ भन्दाखेरि कस्ट अफ इक्विटी हुन्छ। कस्ट अफ इक्विटी हामीले निकालेका थियौँ कति 15%। यसमा राख्दाखेरि हामीले डेसिमलमा राख्नुपर्ने हुन्छ, त्यसैले 0.15 आएको छ।
अनि त्यसै गरी लङ टर्म डेप्टको कम्पोनेन्ट कस्ट भनेको आफ्टर ट्याक्स कस्ट अफ डेप्ट केडिटीलाई मानिन्छ हैन। कम्पोनेन्ट कस्ट भनेको त्यो निकाल्न भनेको हो, बुझिहाल्नुभयो। लङ टर्म डेप्टको कम्पोनेन्ट कस्ट भनेको आफ्टर ट्याक्स कस्ट अफ डेप्ट हामी कति 6% आएको थियो। यसमा चाहिँ हामीले डेसिमलमा लेख्नुपर्ने हुन्छ 0.06 है। अब वेटेड कस्ट भनेको वेट इन्टु कम्पोनेन्ट कस्ट गर्नु होला, वेट इन्टु कम्पोनेन्ट कस्ट गरेर यसरी वेटेड कस्ट निकाल्नु होला र यसलाई जोड्नु होला। यही नै हाम्रो वेटेड एभरेज कस्ट अफ क्यापिटल हुन्छ। देयरफोर वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेको समेसन वेट इन्टु कम्पोनेन्ट कस्ट है। वेट इन्टु कम्पोनेन्ट कस्टको जो सम हुन्छ त्यही नै हाम्रो वेटेड एभरेज कस्ट अफ क्यापिटल हाम्रो चाहिँ 0.144 डेसिमलमा अथवा यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्यो भने इन्टु 100 गर्नु होला 11.4% हाम्रो वेटेड एभरेज कस्ट अफ क्यापिटल आएको छ। साथीहरू हामीलाई बीमा सोधिएको क्वेसनको एन्सर पनि यति नै हो। अब सीमा सोधेको चाहिँ थ्योरी थियो, थ्योरी चाहिँ आफै टेक्स्ट बुक अध्ययन गर्नु होला, सेल्फ स्टडी गरेर तपाईँ आफै लेख्नु होला, तपाईँ त्यो बुकमा भेटाउनु हुनेछ। अब मैले चाहिँ सोल्युसन गरिहालेँ, ए र बी मैले सोल्युसन गरिसकेको छु। यदि तपाईँलाई यसमा अन्य कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। साथै तपाईँ मलाई फेसबुकमा फलो पनि गर्न सक्नुहुनेछ। तपाईँ मलाई फेसबुक पेज छ मेरो, त्यहाँ तपाईँ लाइक गर्नुभयो भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा मेरो आफ्नै फेसबुक आइडी छ रुपेश आचार्य नामको, तपाईँ मलाई त्यहाँ एड गरेर पनि यससँग सम्बन्धित अन्य क्वेसनहरूको जिज्ञासा तपाईँ मलाई प्रश्न गर्न सक्नुहुनेछ, म पक्कै पनि रिप्लाई दिनेछु। हामीलाई सोधेको यति मात्र थियो। अब बाँकी अन्य भिडियो लिएर फेरि यसै युट्युब च्यानल मार्फत म उपस्थित हुनेछु। त्यसका लागि तपाईँले अन्य भिडियो नछुटाइकन हेर्नका लागि अहिले नै मेरो यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नु होला। त्यसपछि मात्रै तपाईँले मेरा अन्य भिडियो हेर्न पाउनुहुनेछ। यदि बेल आइकन थिच्नु भएन भने अन्य भिडियो हेर्न पाउनु हुँदैन। त्यसैले सब्सक्राइब गरेर बेल आइकन भने जरुर थिच्नु होला साथीहरू। हवस् त, भिडियो हेर्नुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यस भिडियो मन परेको छ भने धेरैभन्दा धेरै साथीहरूको माझमा सेयर गर्नुहोला, फेसबुक ग्रुपहरूमा सेयर गर्दै जानुहोला भन्दै अहिलेलाई भने यस भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते। तपाईँको दिन शुभ रहोस्। लकडाउनमा घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद।